ल साथीहरु, आज हामीले प्रिन्सिपल अफ म्यानेजमेन्टको फिक्स क्वेसन 2082 गर्छौं। हेर्नुस् त, बीबीएस फर्स्ट इयरको है। हजुरहरुको फुल मार्क भनेको साथीहरु 100 हो। पास मार्क हुनलाई 45 ले पुग्छ है हजुरले। यो भन्दा पहिला मैले बिजनेस इंग्लिशको पनि भिडियो राखेको छु, जो साथीले हेर्नु भएन हेर्न सक्नुहुन्छ है। इन्ड स्क्रिनमा पनि लिंक दिन्छु मैले। सबभन्दा सुरुमा हामीले सिलेबस बुझौँ है त। सिलेबस भनेको अब क्वेसन कहाँबाट के आउने हो, कति मार्क्सको आउँछ, के पढ्न पर्छ त्यसको बारेमा बुझौँ है। हेर्नुस्, सबभन्दा सुरुमा त हामीले पढ्न पर्ने कन्टेन्ट भनेको 11 वटा युनिट छ है हजुरले। 11 वटा युनिट छ। यसमध्ये हजुरले एउटा युनिट नपढे पनि हुन्छ, त्यसबाट आउँदैन कि त्यसमा अरमा आउँछ, जसरी पनि छोड्नै पर्छ। हजुरलाई कुन छोड्ने त्यो पनि सिकाउँछ। हेर्नुस् त, अब भेरी सर्ट क्वेसन भनेको 2 मार्क्सको हो। सर्ट क्वेसन भनेको साथीहरु 10 मार्क्स, लङ क्वेसन भनेको 15 मार्क्स है। यसरी बुझ्नुस्। अब हेर्नुस् त, अब युनिट 1 बाट एउटा भेरी सर्ट क्वेसन 2 मार्क्सको आउँछ, एउटा हामीलाई लङ क्वेसन दा 12 मार्क्सको आउँछ यसबाट। अब हेर्नुस् त, युनिट 2 बाट पनि एउटा सर्ट, भेरी सर्ट, एउटा सर्ट गरेर 12 मार्क्स, यसबाट पनि 12 मार्क्स। अब युनिट 3 बाट हजुरलाई सर्ट क्वेसन त परोज 10 वटा पर्ने हो के। सर्ट क्वेसन 11 वटा मध्ये 10 वटा, एउटा 11 को मतबाट छुट्छ के। हेर्नुस् त, यसबाट पनि के आउँछ, सर्ट आउँछ, 12 भयो हैन। सेम छ। अब 4 मा गएर के छ भन्दाखेरि एउटा सर्ट, एउटा लङ है, गरेर कति 17 मार्क्सको पर्छ हजुरलाई। त्यसपछि 5 बाट पनि एउटा सर्ट, एउटा लङ गरेर 12 मार्क्स। अब यो 10 के लेखेको होला भन्नु होला। 10 भनेको भेरी सर्ट क्वेसन 10 वटा आउँछ हजुरहरुलाई। सर्ट क्वेसन यो 10 मार्क्सको 6 वटा, लङ क्वेसन फेरि 3 टा आउँछ भनेको टोटल आउनला। तर हामीले फेरि यसमा अर हुन्छ, यसमा हामीलाई अर हुँदैन। हामीले 10 वटा गर्न पर्छ सर्ट क्वेसन, भेरी सर्ट क्वेसन। सर्ट क्वेसन फेरि 5 वटा गर्न पर्छ, एउटा स्किप गर्ने हो के। त्यही भएर एउटा पढ्न पर्दैन युनिट भन्छु नि। त्यसपछि लङ क्वेसन फेरि के हो, एउटा स्किप गर्न पर्छ, एउटा छोड्दिनु पर्छ के, हजुरलाई अर आउँछ के। 6 बाट एउटा भेरी सर्ट, एउटा लङ गरेर कति आउँछ 17। अब हेर्नुस् त, 7 बाट पनि हजुरलाई भेरी सर्ट र लङ पर्छ है। अब 8 बाट हेर्नुस् त, 8 बाट हजुरलाई के हो भन्दाखेरि 8 बाट पनि भेरी सर्ट र सर्ट क्वेसन है। फेरि यसमा मैले त्यति नम्बर मात्र बता, अहिले सिलेबस के पढ्ने त्यो पनि बताउँछु। आत्तिनु पर्दैन, मलाई सिलेबस मात्र बुझाइदिएको, हजुरलाई क्लियर हुन पर्छ के सिलेबसमा, नआत्तिनुस्। हेर्नुस् त, 9 बाट पनि भेरी सर्ट र लङ क्वेसन है। 10 बाट भेरी सर्ट र सर्ट क्वेसन। तर 11 युनिट 11 बाट पढ्न पर्दैन। किन भन्नु होला, यसबाट साथीहरु लङ क्वेसन पर्दैन, बुझ्नुहुन्छ नि। लङ क्वेसन पर्दैन, यसबाट 7 आवरको मात्र लेक्चर आवर छ। यस लङ क्वेसन पर्दैन। अब पर्नी भनेको अब 2 मार्क्सको पनि पर्दैन के। 2 मार्क्सको किन पर्दैन भने जम्मैबाट 2 मार्क्सको 1 मार्कको पर्नी हो। 11 बाट पर्दैन। यसबाट पर्नी भनेको 10 मार्क्स हैन, 10 मार्क्सको पर्नी हो। तर के हुन्छ भन्दाखेरि हामीलाई त 6 वटामा क्वेसन दिन्छ, एउटा त जसरी पनि छोड्ने हो। त्यही भएर 11 को छोड्दिनु, स्किप गरिदिनु। किन पढे दुःख गर्नुहुन्छ, 11 को पढ्दै नपढ्नुस्। हेर्नुस् त, टोटल भनेको अब यो भेरी सर्ट क्वेसन 10 वटा, 2 मार्क्स गरेर 20। अब हामीलाई 6 वटा आउँछ नि त। यसबाट 6 वटा मध्ये हामीले गर्न पर्ने भनेको 5 वटा हो, 10 मार्क्स गरेर 50 भयो। अब यसबाट पनि 3 टा आउँछ, तर हामीले गर्न पर्ने त 2 टा हो, 15 गरेर 30 मार्क्स हो। अब युनिट 1 बाट के पढ्नु पर्छ त्यो हेरौँ है। अब साथीहरु, युनिट 1 बाट नेचर अफ अर्गनाइजेसन। हेर्नुस् त, यसबाट हामीलाई कति मार्क्सको पर्छ भने थिएँ मैले, 10 मार्क्सको पर्छ भने थिएँ। हेर्नुस् त, हामीले पढ्न पर्ने के हो, पढ्न पर्ने हजुरले फिचर अफ इफेक्टिभ अर्गनाइजेसनल गोल है। प्रभावकारी संगठनात्मक लक्ष्यका विशेषताहरू जान्न पर्यो हजुरले। अब अर्को हेर्नुस् त, गोल फर्मुलेसन है। यो भनेको गोल फर्मुलेसन प्रोसेस पनि जान्न पर्यो हजुरले। अप्रोच पनि जान्नुस् है, लक्ष्य निर्माणको प्रक्रिया र दृष्टिकोण के। अर्को भनेको कन्डिसन अफ गोल सक्सेसन। यो पनि इम्पोर्टेन्ट छ है, सोधिरहेको छ। कन्डिसन अफ गोल सक्सेसन। हेर्नुस् त, लक्ष्य अनुक्रमको अवस्था। अब अर्को भनेको हेर्नुस् त, प्रब्लम अफ गोल फर्मुलेसन। अब हामीले यो लक्ष्य बनाउँदाखेरि के समस्या आउन सक्छ त हामीलाई। अब कम्युनिकेसन ग्याप हुन सक्छ हैन, अब बजेटको इस्यु हुन सक्छ, तिनीहरु प्रब्लम भयो। अब युनिट 2 बाट साथीहरु इन्ट्रोडक्सन अफ म्यानेजमेन्ट है। हेर्नुस्, यसबाट 10 मार्क्सको पर्ने नि, हामीले पढ्न पर्ने। हेर्नुस् त, नर्मल छ कि, त्यस्तो गाह्रो कुरा छैन। हजुरले 12 मा पढ्नु भने जो साथीले बिजनेस स्टडी पढ्नु भएको थियो त्यो साथीले एकदम सजिलो हुन्छ है बीबीएसमा यो पीएम पढ्न। यसबाट के जान्नु, फंक्सन एन्ड प्रिन्सिपल अफ म्यानेजमेन्ट के, व्यवस्थापनको कार्य र सिद्धान्त। यो भयो। अर्को भनेको टाइप्स अफ म्यानेजर। टाइप्स अफ म्यानेजर अब टप लेभल, मिडल लेभल, त्यहाँ लोअर लेभल छ नि, त्यसमा टाइप्स जान्नु हो। त्यसपछि के जान्नुहुन्छ, म्यानेजरियल स्किल पनि जान्नुहुन्छ है। म्यानेजरियल स्किल र रोल्स
यो म्यानेजरको के स्किल हुन पर्यो, त्यहाँ रोल के हो त। अर्को भनेको इमर्जिङ च्यालेन्जेस अफ म्यानेजमेन्टको वर्तमान चुनौतीहरू, यसलाई के पनि सोधिन्छ, यो सेम क्वेसन हेर्नुहोस् त। चेन्जिङ पर्सपेक्टिभ अफ अर्गनाइज, सेम है यो दुईवटा क्वेसन, नझुक्किनलाई फरक आयो भने झुक्किने होइन, सेम हो यो। नर्मल्ली के हुनसक्छ, ग्लोबलाइजेसन, त्यसपछि यो प्राइस इन्क्रिजिङ, यही हो कि नर्मल कुरा। यसमा हेर्नुहोस् त, इमर्जिङ च्यालेन्जेसमा हजुरले अहिले हाम्रो कन्डिसनमा किन यो बेरोजगारी किन बढिरहेको हुन्छ नि, त्यसपछि गर्मी किन बढी, यस्तै कुरा लेख्ने हो कि हामीले। र मेटेरियल इन्क्रिजिङ हुने, गाह्रो हुने पाउनलाई यस्तै नर्मल कुरा लेख्ने हो, त्यस्तो गाह्रो हुँदैन। युनिट 3 बाट यसबाट हामीले के जान्नुपर्छ, म्यानेजमेन्ट हिस्ट्री भनेको साथीहरू यो थ्योरी जान्ने कि यसमा हल्का समस्या छ थ्योरीमा। जो साथीले 12 मा पढ्नुभयो त अहिले पनि रिभिजन हुन्छ, रिभिजन यो 10 मार्क्सको आउने यसबाट। हेर्नुहोस् त, क्लासिकल थ्योरीको के जान्नु, कन्ट्रिब्युसन पनि जान्न पर्यो, लिमिटेसन पनि जान्न पर्यो। अब क्लासिकलभित्र फेरि 2-3टा फेरि अरू पनि छन्, हल्का समस्या। 9 डाइरेक्ट एक क्लासिकल भनेर पनि सोधिदिन सक्छ। शास्त्रीय सिद्धान्तको योगदान र सीमा। अर्को हजुरले यसमा भनेको हामीलाई 4-5वटा छ, मैले एकदम इम्पोर्टेन्ट कतिवटा 4वटा मात्र ल्याइदिएँ हजुरलाई, बुझ्नुहुन्छ नि। डिसिजन छ, अरू पनि छ, त्यो हेर्न पठाइनँ मैले, एकदम इम्पोर्टेन्ट यही हो। फ्रिक्वेन्टली पनि सोधिरहेको छ, हजुरलाई यहीँ पढ्नु है, सन्द सुरुमा टाइम छैन नि त जम्मै पढ्न पनि। हेर्नुहोस् त, सिस्टम थ्योरीको पनि कन्ट्रिब्युसन पनि जान्नु, लिमिटेसन पनि जान्नु है। अर्को भनेको कन्टिजेन्सी थ्योरी, हेर्नुहोस् त। अर्को भनेको योबाट 2 मार्क्सलाई हालिदिन्छ यो इमर्जिङबाट। हेर्नुहोस् त, इमर्जिङ म्यानेजमेन्ट कन्सेप्टबाट के वर्कफोर्स डाइभर्सिटी भनेको के हो भनेर यसबाट 2 मार्क्स हाल्छ। 2-3टा टपिक छ, त्यसबाट हालिदिन्छ के इम्पोर्टेन्ट। अर्को आउटसोर्सिङ जान्नु, यो उसलाई हालिदिन्छ कि 2 मार्क्सलाई हालिदिन्छ कि व्हाट इज आउटसोर्सिङ भनेर। आउटसोर्सिङ अर्को भनेको नलेज म्यानेजमेन्ट, त्यहाँबाट लर्निङ अर्गनाइजेसन। यति 4वटाबाट एउटा 2 मार्क्सलाई 100% पर्छ, लेखेर राख्नु होला। मैले आएर तपाईँले कमेन्ट गर्नुहुन्छ कि पढे रहेछ सर भन्नुहुन्छ कि। अब युनिट 4बाट हेर्नुहोस् त, इन्भाइरोमेन्टल कन्टेक्स्ट 15 मार्क्सको हाल्छ। यसमा भनेको त यही क्लास 12 कै छ्याक्कै रिपिट गरे पनि भयो के। टाइप्स अफ बिजनेस इन्भाइरोमेन्ट, हेर्नुहोस् त, व्यावसायिक वातावरणको प्रकार। यसलाई हामीलाई के फोकस गर्नुपर्छ, टाइप्स भनेको एक्सटर्नल र इन्टर्नल हुन्छ, तर ब्याचलरमा फोकस केमा छ, एक्सटर्नललाई मात्र छ। इन्टर्नललाई हेपेको छ कि इन्टर्नल दिएको छैन, 12 कै हो, त्यहीँबाट राखेको छैन इन्टर्नल। टाइप्स भनेको एक्सटर्नल र इन्टर्नल हुने हो, तर हामीलाई एक्सटर्नललाई बढी फोकस छ कि। हेर्नुहोस् एक्सटर्नलमा के पर्छ, इकोनोमिक, सोसो कल्चरल, पोलिटिकल, टेक्निकल, तर इन्भाइरोमेन्टल स्क्यानिङ यो 2 मार्क्सलाई पनि हालिदिएर हुन्छ। वाट इज इन्भाइरोमेन्टल स्क्यानिङ भनेर 2 मार्क्सलाई हालिदिन्छ। अर्को भनेको स्वाइट एनालाइसिस, वाट इज स्वाइट एनालाइसिस, त्यहाँबाट राइट द एरिया अफ सोसल रेस्पोन्सिबिलिटी, सामाजिक उत्तरदायित्व क्षेत्रहरू। स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेट, अब यो त गरिहाल्नुहुन्छ। युनिट 5बाट हेर्नुहोस् त, प्लानिङ एन्ड डिसिजन मेकिङ है, यहाँ 2टा टपिक जोडेको छ है। हेर्नुहोस् त, 10 मार्क्सको पर्ने हो। अब यसबाट हजुरले के जान्नुपर्छ भन्दा प्लानिङको प्रोसेस, त्यहाँ डिसिजन मेकिङको पनि प्रोसेस जान्नु पर्यो है। अर्को भनेको प्लानिङको स्टेप्स, यो टाइप्स पनि जान्न पर्यो, डिसिजन मेकिङको टाइप्स पनि जान्न पर्यो। त्यसपछि यसमा एकदम इम्पोर्टेन्ट भनेको डिसिजन मेकिङ इम्पोर्टेन्ट छ है, बुझ्नुहुन्छ नि। डिसिजन मेकिङ अलि इम्पोर्टेन्ट छ क्या प्लानिङभन्दा। अर्को भनेको एकदम इम्पोर्टेन्ट है यो डिसिजन मेकिङ कन्डिसन के, सर्टेन्टी, रिस्क र अनसर्टेन्टी छ नि, यो जान्न पर्यो हजुरले, एकदम इम्पोर्टेन्ट छ डिसिजन मेकिङको कन्डिसन। त अर्को भनेको फ्याक्टर अफ एमबी है, म्यानेजमेन्ट बाई अब्जेक्टिभ, यो पनि जान्नु पर्यो यसको फ्याक्टर। अब हाम्रो युनिट 6बाट हेर्नुहोस् त, हामीले अर्गनाइजेसन पढ्ने हो, अर्गनाइजेसनको प्रोसेस जान्न पर्यो, त्यहाँबाट अप्रोच पनि जान्न पर्यो 15 मार्क्सलाई। तर 15 मार्क्सलाई यो हालिरहेको छ, यो डेलिगेसन अफ अथोरिटी। तर यसमा हजुरले के पनि जान्नु, सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसनको डिफ्रेन्स पनि। सेन्ट्रलाइजेसन भनेको यो केन्द्रीकरण भनेको एउटै ठाउँबाट सामानहरू उस गर्ने भनेको, डिसेन्ट्रलाइज भनेको एक ठाउँमा दोकान हुन्छ नि यस्तै भनेर बुझ्नुहोस्। अर्को भनेको अर्गनाइजेसनल आर्किटेक्चर, यो सङ्गठनात्मक संरचना। एउटा भनेको होरिजेन्टल हुन्छ, एउटा भनेको भर्टिकल हुन्छ। होरिजेन्टल भनेको तेर्सो, भर्टिकल भनेको ठाडोवाला। हजुरलाई साथीहरू मैले यसरी यो कन्सेप्ट मात्र बुझाउन कि पछिबाट के गर्छ, युनिट वाइज भिडियो पनि आउँछ है, आत्तिन पर्दैन। फेरि त्यत्तिकै यो बताइदिएको मात्र छु भन्नु होला। मैले युनिट वाइज भिडियो सन्द सुरुमा हजुरलाई मैले सिलेबस बुझाउँछु, त्यसपछि युनिट वाइज भिडियो आउँछ कि आत्तिन पनि पर्दैन त्यसको लागि। हेर्नुहोस् त, युनिट 7बाट लिडरसिप र मोटिभेसन भन्ने छ है 15 मार्क्सको। लिडरसिपको स्टाइल र ट्रेड जान्नुहोस्, नेतृत्वको शैली र गुण जान्नुहोस्। अर्को भनेको कन्फ्लिक्ट टाइप्स, द्वन्द्वका प्रकार के कति द्वन्द्व हुन्छ नि कम्पनीमा। तर इम्पोर्टेन्ट भनेको यो है, यो मास्लोवाला थ्योरी अफ मोटिभेसन, मास्लो निड हाइरार्की थ्योरी, त्यहाँबाट मोटिभेसन हाइजिन थ्योरी।
यिनी दुईटा मध्ये एउटा परिजर आएको छ। अब युनिट 8 बाट हेर्नुस् त कम्युनिकेसन। अब कम्युनिकेसन भनेको त अब हाम्रो नर्मल्ली कुराकानी गर्ने त्यही छ हैन। अब टाइप्स अफ कम्युनिकेसन सञ्चारको प्रक्रिया जान पर्यो। तर कम्युनिकेसन कसरी हुन्छ त? अर्को भनेको एकदम इम्पोर्टेन्ट ब्यारियर अफ इफेक्टिभ कम्युनिकेसन। प्रभावकारी सञ्चारका बाधाहरू के हुन सक्छ? मान्छेले नसुन्ने। मैले हजुरलाई भनिरहेको छु, हजुरले नोट पनि गर्नु भएन, हावा त्यति मजाले हेर्नु भयो। यो त के भयो? ब्यारियर भयो नि। कम्युनिकेसनमा ग्याप आयो नि हाम्रो, हो किन भन्नुहोस् त? हजुरले इफेक्टिभ तरिकाले राम्रोसँग लेखेर नोट गरेर हैन कापी बुकहरू हेरेर कता छ के छ भनेर गर्नुभयो नि त इफेक्टिभ भइदियो। अब नाइन त ब्यारियर हुन सक्छ नि त, बाधा हुन सक्छ। युनिट 9 बाट हेर्नुस् त क्वालिटी म्यानेजमेन्ट 15 मार्क्स सोध्छ है यसबाट। 15 मार्क्स कति धेरै यो भन्नु लाग्यो। यहाँ त मैले त 4वटा देखाएँ। के हुन्छ भने कहिले माथिबाट हाल्ने तलमाथि हुन सक्छ के नजुकिन। यो 4वटा मध्ये 3टाबाट पर्ने हो के, त्यसरी नजुकिन। हेर्नुस् त क्वालिटी म्यानेजमेन्ट, यसलाई टोटल क्वालिटी म्यानेजमेन्ट पनि भन्छ, क्वालिटी म्यानेजमेन्ट पनि भन्छ। एउटै फेरि फरक हो भनेर नजुकिन होला। हेर्नुस् त कन्ट्रोल सिस्टम, यो कन्ट्रोल सिस्टम सोधिरहेको छ, जान्न पर्यो। कन्ट्रोल सिस्टमको प्रोसेस पनि जान्न पर्यो, टाइप्स पनि जान्न पर्यो। त्यसपछि ब्यारियर टु कन्ट्रोलिङ, कन्ट्रोलिङका समस्याहरू के हुन सक्छ? मैले हजुरलाई भने नि कापी लिएर लेख्नु है भनिराखेँ मैले। तपाईले लेख्नु भएन नि त यो कन्ट्रोलिङ भयो, मेरो कन्ट्रोलिङ त भएन नि, यो ब्यारियर भयो। त्यस टुल्स अफ टोटल क्वालिटी म्यानेजमेन्ट, टोटल क्वालिटी म्यानेजमेन्टको टुल्स के हो त? अर्को भनेको प्रोसेस पनि जान्न पर्यो है। प्रोसेस अफ क्वालिटी म्यानेजमेन्ट, क्वालिटी म्यानेजमेन्टको प्रोसेस कसरी हुन्छ त? कसरी क्वालिटी म्यानेजमेन्ट गर्न सकिन्छ? तर लास्ट युनिट मैले 11 पढ्न पठाइन। 11 किन? 11 अरमा आउँछ, जसरी पनि छोड्ने हो। त्यही भएर पढ्दै नपढ्नुस्, आनन्द त हुन्छ, एउटा त छोड्न पाइन्छ। ग्लोबल अरिना है 10 मार्क्स पढ्ने। यसबाट के जान्न पर्यो? प्रब्लम अफ ग्लोबलाइजेसन के, विश्वव्यापीकरणका समस्याहरू के हुन सक्छन्? अब नेपाली प्रोडक्टहरूलाई त बजारमा जहाँ छिर्नै पाएनन्। अब नेपाली प्रोडक्ट उहाँ मानव विदेशमा गएर बिक्छन् र एक दुईटा रियरली मात्र केस हुन्छ। नाइन त कति गाह्रो छ नि, यो प्रब्लम भयो। तर एडभान्टेज अफ मल्टिनेसनल कम्पनी, मल्टिनेसनल कम्पनीको एडभान्टेज पनि जान्नु, डिसएडभान्टेज पनि जान्नु, एकैचोटि सकिन्छ। तर मेथड अफ ग्लोबलाइजेसन, अब हामीले यही पेनलाई पनि कसरी ग्लोबलाइजेसन गर्ने त हैन र? ब्रान्डिङ गर्न पर्यो हैन, प्रमोसन गर्न पर्यो। अब नेक्स्ट भिडियो कुन टपिकमा गरौँ कमेन्ट गर्नुलाई।